नेपालीहरूलाई क्यासिनोमा प्रवेश रोक लगाइएको सँगै घर होटल रेस्टुरेन्टहरू मिनी क्यासिनो बनेका छन्। चाडपर्वको समयमा वात्तै बढ्ने जुवातासका घटना अन्य समयमा छिट्टफुट्ट बाहिर आउँछन्। तर पछिल्लो समय त अनलाइन जुवाले विस्तार पाउन थालेको छ। ज्याकपोट, बिङ्गो लगायतका अनलाइन जुवाले पाउँदै आएको विस्तार र प्रहरीले चलाउने गरेको अपरेसनबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ। कुनै समय थियो जति बेला नेपाली हुन् वा विदेशी सबैले खुलेआम क्यासिनोमा प्रवेश पाउँथे। नेपालीहरूले क्यासिनो पुगेर करोडौँ गुमाउँदा परिवार र समाजमा बेमेल झैझगडा भयो भन्दै नेपालीहरूको प्रवेश रोकिएको पनि धेरै समय भएको छ। तर यो बीचमा विभिन्न माध्यमबाट जुवातासका गतिविधिहरूमा संलग्न हुनेहरू पक्राउ परिरहेका छन्। कोही जुवाको खाल त कोही तासको खालबाट रङ्गे हात पक्राउ पर्ने क्रमले निरन्तरता पाउँदै गर्दा पछिल्लो समय भने अनलाइन जुवाका गतिविधिहरू बढ्न थालेका छन्। आइतबार मात्रै पनि बौद्धस्थित एक रेस्टुरेन्टमा अनलाइन बिङ्गो खेलिरहेको अवस्थामा 74 जनालाई प्रहरीले पक्राउ गरेको छ। दोलखा स्थायी घर भई बानेश्वर बस्ने 30 वर्षीय सुभाष घिसिङले सञ्चालन गरेको रेस्टुरेन्टबाट आइतबार साँझ 66 जना पुरुष र 8 जना महिलालाई नियन्त्रणमा लिएको प्रहरीले उनीहरूको साथबाट 6,19,250 रुपियाँ नगद समेत बरामद गरेको छ। बिङ्गोका मुख्य सञ्चालक फरार भए पनि काठमाडौँ महानगरपालिका 6 घर भएका म्यानेजर वीरेन्द्र मानन्दरलाई पनि पक्राउ गरिएको छ। बिङ्गो खेल्ने र खेलाउनेलाई जुवा ऐन अन्तर्गत जिल्ला प्रशासन कार्यालयबाट म्याथप गरेर अनुसन्धान अघि बढाइएको महानगरी प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। विभिन्न मान्छेहरू जम्मा भएर अथवा नभएर अनलाइन मार्फत विभिन्न स्थानमा नेपालको काठमाडौँमा लगायतको विभिन्न स्थान, त्यसपछि त्यो सँगसँगै बाहिर पनि, देशभन्दा बाहिर पनि अनलाइन जुवाहरू खेल्ने, गेमहरू खेल्ने लगायत कुराहरू आइराखेको छ। त्यसै अनुसार हामीले काठमाडौँमा यसको सम्बन्धमा अपरेसनहरू पनि सञ्चालन गरिराखेको छ र आजभन्दा केही समय अगाडि, यो 5 गतिको कुरा हो, अनलाइन यस्तै प्रकारको जुवा खेलिराखेको अवस्थामा महानगरी प्रहरी अपराध महाशाखाबाट खटी प्रहरी टोलीले 12 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएर मुद्दा चलाउन यहाँ पठाएको अवस्था थियो। त्यो सँगसँगै अनुसन्धान हुँदै गर्दाखेरि फेरि यो बढ्दै गयो, यो अझै इन्फर्मेसनहरू आउन थाल्यो, प्रहरीले समात्ने रहेछ है अब चाहिँ भनेपछि सुरु हो। सुरु भएपछि 10 महिना 10 गतेको दिन अनलाइन जुवा खेलाएको आरोपमा ठमेलबाट 2 जना व्यक्तिलाई 2,92,500 सहित जस्तो लाग्छ नियन्त्रणमा लियो। विभिन्न किसिमका चेकहरू पनि थिए त्यहाँ र खेलाउने कोइनहरू लगायतको चिजबिजहरू पनि थिए, तिनीहरू सामग्रीहरू सहित हामीले नियन्त्रणमा लियौँ। अब यो गर्दा गर्दै हिजो फेरि साँझ के इन्फर्मेसन आयो भनेपछि, यस्तो कोभिडको महामारीको अवस्थामा पनि मान्छेहरू अनलाइन खेलिरहेछन्, अनलाइन जुवा खेलिरहेछन् भन्ने इन्फर्मेसन आयो। त्यसरी आइसके पश्चात प्रहरी मोबिलाइज भयो। मोबिलाइज भइसकेपछि हेर्दा हेर्दा मान्छे टन्नै छन्, के हो भनेर हेर्दाखेरि त अनलाइन जुवै जस्तो प्रकारले गेम खेलिरहेको, बिङ्गो खेलाइरहेको पाइयो। त्यो पाइसकेपछि हिजो हामीले 74 जना व्यक्तिहरूलाई 6,19,250 सहित नियन्त्रणमा लिएको छ। बिङ्गो खेल्नु अघि 15 नम्बर भएको टिकट काट्नुपर्छ। विजेतालाई खेलाउने व्यक्तिले निश्चित रकम पुरस्कार दिन्छन्। विजेताले कति पुरस्कार पाउँछन् भन्ने पहिले नै तोकिएको हुन्छ। आइतबार ठुलो सङ्ख्यामा बिङ्गो खेलिरहेका व्यक्ति पक्राउ परेको घटनाले अनलाइन जुवाले नेपालमा विस्तार पाइरहेको देखाएको छ। चाहे भौतिक उपस्थितिमा होस् वा अनलाइन एप्स मार्फत जुवा खेल्नु वा सट्टाबाजी गर्नुलाई कानुनले कसुर मानेको छ। सरकारले क्यासिनो प्रवेशमा नेपालीहरूलाई रोक लगाए पनि अनलाइन एप्सका माध्यमबाट हुने जुवाखाल, ज्याकपोट, बिङ्गो लगायतका गतिविधिलाई नियन्त्रणमा लिन सकिएको छैन। हात हातमा पुगेको मोबाइल बैङ्किङ, ई सेवा, खल्ती लगायतका सुविधाले नगद बोक्नुपर्ने झन्झटलाई समाधान गरिदिए पनि अनलाइन कारोबारका गलत आर्थिक गतिविधिलाई भने बढावा दिइरहेका छन्। यस्ता गतिविधि रोक्न बैङ्क वित्तीय संस्थाको नियमन कमजोर देखिँदै गर्दा प्रहरीले के कस्तो रणनीति बनाएर गैर कानुनी गतिविधि रोक्न पहल गरिरहेको छ त यो सुन्नुहोस्। कोठाइमै बसेर जमघट भएर होइन, जमघट नहुँदै पनि खेल्न सकिने हो अनलाइन मार्फत, विभिन्न टेक्नोलोजी मार्फत, एप्समा तिनीहरू चाहिँ संलग्न भएर खेल्न सकिने हो। त्यसले गर्दा पनि अलिकति इजी भयो कि जस्तो लाग्छ, अहिलेको टेक्नोलोजी फ्रेन्डली छन् हाम्रो नयाँ पुस्ताहरू, त्यसले गर्दा पनि अलिकति त्यतातिर हो कि जस्तो लाग्छ र त्यो पाटोमा पनि हामीले अहिले अनुसन्धान गरिराखेका छौँ। जुनसुकै कुरामा पनि एभ्री कोइन ह्याज टु साइड्स भनेर भन्छन् होइन, र यसको राम्रा पाटाहरूलाई, सबल पाटाहरूलाई मात्र इन्टरनेटको हामीले लिनुपर्ने हुन्छ र इन्टरनेटबाट हुनसक्ने गलत प्रवृत्तिहरूलाई समाजले, व्यक्तिले,
र जो सेवा प्रदायकहरू छन् उनीहरूले नै नियन्त्रण गर्न र सम्पूर्ण तत्त्व निकायहरूबाट नियन्त्रण गर्न चाहिँ हर सम्भव प्रयास हुनुपर्छ जस्तो मलाई लाग्छ। कतै कानुन तल्लो भएको कारणले गर्दाखेरि त्यसरी मौलाउँदै जाने, अझै यसको अवस्था झन् विकराल भन्दै जाने हो। विकराल हुन त कुनै पनि हालतमा दिनुहुन्न, कुनै पनि हालतमा हामी सबैको दायित्व हो। दायित्व अनुसारको हामीले काम गऱ्यौँ भने, जिम्मेवारी अनुसारको हामीले काम गऱ्यौँ भने त्यो विकराल हुने होइन, बिस्तारै तल न्यून हुँदै जान्छ जस्तो मलाई लाग्छ। बिङ्गो खेलाउने र खेल्नेहरू पक्राउ परे पनि कोभिड 19 प्रोटोकल व्यवस्था गर्दै रेस्टुरेन्टमा 74 जनालाई प्रवेश अनुमति दिने रेस्टुरेन्टका सञ्चालक सुभाष घिसिङ भने फरार भएका छन्। सुराकी पछ्याउँदै गरिने केही अपरेसनबाट मक्खा हुने कि विकृति र समस्याको वास्तविक पहिचान गरेर समाधानतर्फ केन्द्रित हुने, अनलाइन एप्स मार्फत बढ्न थालेका जुवातास बिङ्गो ज्याकपोटका गतिविधि रोक्नेतर्फ राज्यको ध्यान गम्भीरताका साथ पुग्नुपर्छ। हो, भनिन्छ नखेलौँ जुवा र तास, जीवन धनको नाश जीवनको वनवास भन्ने उखान नै चलिआएको छ। तर पछिल्लो समय प्रविधिको दुरुपयोग गर्दै नेपालमा पनि विस्तार भएको छ जुवा खेल्ने प्रचलन। हो, यसलाई निस्तेज पार्न सरकारवाला निकायहरू गम्भीर बनुन् र प्रविधिको सही सदुपयोग हुन जाओस्। हवस् त, आजका लागि कार्यक्रम जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।